सधैं घरमा आउने सँगै खाने सँगै छलफल गर्ने सुख दुःख सबै साट्ने गर्थे अहिले त माओवादी नेता कार्यकर्ताहरू पनि अलिअलि एमाले एमाले जस्ता हेर्दाखेरि अलिअलि काङ्ग्रेस काङ्ग्रेस जस्ता देख्न थाले त्यो भएपछि बुर्जुवाहरूले ठाने कि अब चाहिँ माओवादीले आँधी हुरी ल्याएको हुनाले तपाईँहरूले सुन्नुभएको होला धेरै पटक उनले भन्छन् पनि अहिले भर्खरै भनेको पनि मैले सुने भित्र उनी के भन्छन् भनेर केपी ओली प्रवृत्ति भन्छौँ नि हामी गत सालदेखि हामी एउटा नयाँ खालको कम्युनिस्ट नामधारी प्रतिक्रियावादी प्रतिक्रान्तिकारीका विरुद्ध लड्न बाध्य भइयो हामी उनले भन्थे सधैँ मलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि मन परेको छैन मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई चाहिँ कोटा छुट्याएको नि मन परेको छैन अस्ति त भनेछन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परे होइन बाध्य भएर गरेको हो त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो भनेछन् तपाईँहरू विचार गर्नु होला स्थिति कहाँ पुग्या रहेछ त त्यसो भएर स्थिति के देखियो भने अहिले पनि दुईवटा विचार दुईवटा वर्ग दुईवटा प्रवृत्ति एउटा जनतालाई अधिकार सम्पन्न गर्नुपर्छ या पाएको अधिकारको रक्षा हुनु पर्यो र थप अधिकारको निम्ति लड्दै जान पर्यो भन्ने विचार एउटा विचार र त्यसले उत्पीडित वर्ग समुदाय सबैसँग एकाकार भएर निरन्तर आन्दोलन गरिराख्नुपर्छ नत्र भने उल्टिने खतरा छ भन्ने ठान्छ त्यो एउटा विचार एउटा चाहिँ यी प्राप्त भएका उपलब्धिहरू उल्ट्याउनु पर्छ र पुरानै ठाउँमा जानुपर्दछ हिजो जसरी जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूलाई सखापै पार्नुपर्छ भनेर लागेका थिए नि राज्यहरू त राज्य या वर्ग समुदाय एउटा विचार त प्रतिक्रियावादी जसलाई हामी भन्छौँ लागेका थिए नि नसकेर न हामी यहाँ छौँ अहिले जनताले हामीलाई साथ दिएर न हामी यहाँ छौँ प्रतिक्रियावादीले दया गरेर हामी यहाँ भएको त होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो वर्गले चाहिँ माया गरेर हामीलाई दिएको त होइन हामीले लडेर प्राप्त गरेको अधिकार हो त्यो अहिले त्यसलाई उल्ट्याउने षड्यन्त्र भयो त्यो चाहिँ सिद्धि अब माओवादी भन्नेहरूले चाहिँ फेरि देशको राजनीतिको केन्द्रमा त माओवादी नै आइपुग्यो माओवादी केन्द्र नै आइपुग्यो उनीहरूले अनेक किसिमले प्रचण्डलाई ह्युमिलिएट गर्ने घेराबन्दी गर्ने अपमानित गर्ने निराश बनाउन खोज्ने अनेक प्रचारका बिचबाट पनि फेरि लिडरसिप त माओवादी हेडक्वार्टर नै भयो अहिले जनताले त्यो कुरा बुझेका छन् म त तपाईँहरूले देख्नुभयो अस्ति चितवन गएँ फेरि त्यसपछि सर्लाही पुगेँ देशभरिका रिपोर्ट पनि मैले लिइराखेको छु अहिले एउटा बिस्तारै बिस्तारै माओवादी नै रहेछ हामीलाई माया गर्ने भन्ने जनताले फेरि एकचोटि बिचाङ के भयो भन्नु थालेको अब चाहिँ ठिक हुन थालेको हो कि भन्ने जनतालाई परेको छ र जनताले अब करिब करिब 64 जस्तै माओवादीलाई नै बरु साथ दियो भने हामीले राष्ट्र पनि बच्ने संविधान पनि बच्ने जनताको पनि हित हुने भन्ने चाहिँ बिस्तारै हुन थालेको छ